ओए माया कसम तँलाई म काट्छु, तँलाई अर्को चोटि देखे पनि म तँलाई नाङ्गै पारे लुट दिन्छु अनि खुट्टा बाँच्छु। मेरो आवाज पहिला कस्तो खतरा थियो माया कसम, भुइँचालोले सबै लग्यो। अरे सलमान, हमने करण अर्जुन किया, उसके बाद हम करण अर्जुन टू भी करने वाले थे। भाग अर्जुन भाग, भाग अर्जुन भाग, ये मेरा फेमस डायलॉग था ना। कमाल करते सर, हम अब करण अर्जुन नहीं करेंगे, हम दबंग थ्री करेंगे ना। तुम मुझे बोल जाओ हो नहीं सकता, और मैं तुम्हें बोल जाओ हो नहीं दूंगा। अरे यार विश्वास, आप जो मेरे ऑनलाइन टीवी चला रहे हो बहुत अच्छे कर रहे हो। अरे भाई कमाल करते हैं, और देव भी बहुत अच्छी है, और बहुत अच्छी तरह से इंटरव्यू कैमरा खींच रहे हैं, मेरी सिमरन को ले जा रहा है। अरे ऋषि थमाला जी कमाल करते हो। मेरो ऑनलाइन टीवी। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज एकजना नयाँ प्रतिभा, खतरा प्रतिभा लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। उहाँको परिचय भन्नुपर्दाखेरि चाहिँ निशान्त कटुवाल हो, जो चाहिँ पछिल्लो समय खास गरी सलमान खानको क्यारिकेचर मिमिक्री गरेर एकदमै पपुलर हुनुभएको छ। निशान्तजीलाई म स्वागत गर्न चाहन्छु, स्वागत छ। नमस्ते, मेरो अनलाइन टिभी हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। के छ व्यस्तता, अलिकति बढाए छ इन्टरभ्यूहरूमा? अलिक बढायो बढायो जस्तो लागेको छ आजकल, आजभोलि दुई चार दिन भयो। तपाईँको जन्म चाहिँ कहाँ? जन्म रौतहट, रौतहट जिल्ला। हजुर, अनि कर्मभूमि चाहिँ काठमाडौँ नै भन्यो? काठमाडौँ नै भनौँ। कति वर्षमा आउनुभयो? सानै हुँदा आएको, चार पाँच वर्ष हुँदाखेरि आएको काठमाडौँ। अहिले कति वर्ष पुग्नुभयो त? अहिले 20। अब सुरुमा चाहिँ तपाईँको सलमान खानको अवतार हामीले पटक पटक देखिसकेका छौँ, अब शाहरुख खानको अवतारबाट सुरु गरौँ कि के हो आज चाहिँ? शाहरुख खानको चाहिँ म चाहिँ शाहरुख खान सलमान दुवैजनालाई कम्बाइन गर्दै क्यारिकेचर गर्ने होइन। शाहरुख खानको कस्तो हुनुदेखि, दुईजनाको एकैचोटि पनि हुन्छ, दुईजना जस्तो जम्का भेट भयो दुईजना एउटा त्यस्तो परिस्थिति हुन्छ। अब शाहरुख खान होइन, शाहरुख खान आउनुभयो। ए सलमान, कहाँ पर आजकल? मैंने कहा था ना कल मेरे छोटे बच्चे का बर्थडे है ना, और तुम क्यों नहीं आया? सलमान खान आउनुभयो होइन। कमाल कृति हो, शाहरुख आप अकेले अकेले बर्थडे मनाते हो, हमको कल नहीं करते तो क्यों आए? कमाल कृति हो शाहरुख। अरे सलमान, हमने करण अर्जुन किया, उसके बाद हम करण अर्जुन टू भी करने वाले थे। भाग अर्जुन भाग, भाग अर्जुन भाग, ये मेरा फेमस डायलॉग था ना। कमाल कृति हो शाहरुख, हम अब करण अर्जुन नहीं करेंगे, हम दबंग थ्री करेंगे ना, और नाचेंगे मुन्नी के साथ। कुमार कत्यो लाइक यो कति लाएर सिक्नुभयो? कति लाएर भन्दा नि त्यो 9-10 क्लासमा पढ्दाखेरि त्यो जुन साउन्ड चेन्ज हुने बेला हुन्छ नि, त्यो बेलादेखि प्र्याक्टिस गरेको हो क्या। 3-4 वर्ष भयो यो प्र्याक्टिस गरेको चाहिँ, गरेको चाहिँ 8 क्लासदेखि क्यारिकेचर गर्न थालेको। तपाईँलाई कमेन्ट गर्नेहरूले के भन्नुहुन्छ, ठ्याक्कै गर्दो रहेछ है भन्नुहुन्छ? हजुर, राम्रो गर्छ भनेर भन्नुहुन्छ, एकदम राम्रो छ, राम्रो गर भन्नुहुन्छ। किन अलिकति बलिउड कलाकारको मात्रै, नेपाली कलाकारहरूको पनि गर्नुहुन्छ होला अलिअलि चाहिँ? नेपालीको नि गर्छु, नेपालीको प्रायकै गर्छु भनौँ न। बढी फेमस चाहिँ तर तपाईँ हिन्दीको आर्टिस्टको गरेर नै सबैजना भएको हुन्छ नि। अब कोहीले नेपाली नेताहरूको राम्रो गर्नुहुन्छ, कोहीले हास्य कलाकारको राम्रो गर्नुहुन्छ, त्यस्तै मेरो पनि एउटा बलिउडतिर गयो होइन। क्यारिकेचर गरेर जीविकोपार्जन चाहिँ हुन्छ कि हुँदैन? अहिलेसम्म चाहिँ छैन होइन, अब बिस्तारै हुन्छ कि भन्ने आशा छ। तपाईँ चाहिँ जे होस् अब बिस्तारै चर्चा कमाउँदै गरेको एउटा आर्टिस्ट, हजुर मिडियाको सपोर्ट कस्तो छ? एकदम हेल्प गरिरहनु भएको छ मिडियाहरूले होइन, हजुरहरूले गरेर नै अब अगाडि बढ्ने चान्स पाइन्छ जस्तो चाहिँ मलाई लाग्छ। सलमान खान नेपाल आउनुभयो, नेपाल आएर चाहिँ टुडी खेलबाट भव्य त्यो चाहिँ क्राउडलाई सम्बोधन गर्नुभयो भने कसरी गर्नुहुन्छ त? पहिला सुरु त उहाँ मजाले तन्किनुहुन्छ होइन, उहाँको जिउ कमाल कृति सब नेपाली मेरे दोस्तो भाइयो सबको मेरा नमस्ते। हम नेपाल ये तीसरी बार आए हैं, क्योंकि हम पहले दो बार आ चुके हैं ना। अरे अरे कमाल कृति लाइक केटीहरूलाई यसो हेऱ्यो भने हाँस्यो डिस्काउन्ट टाइपको हुन्छ नि भनेपछि सलमान खानले केटी चाहिँ देख्नै हुँदैन कि के हो? होइन अब अगाडि अब प्रायः हुन्छ नि अब कमाल कृतिहर म्याम। अच्छा फोटो खिच्ने मेरो साथ आऊ न, त आऊ आऊ टाइप।
अब तपाईँ अर्को कसको क्यारिकेचर गर्नुहुन्छ? अर्को बलिउडकै सनी देओलको भयो। ओए चड्डा, मैले कहा था ये डार्क लोग आते हैं, जब ये पढ़ता है ना तो आदमी उठता नहीं और जाता है चड्डा सीधा ऊपर। सनी देओल का वहाँ के डैडी धर्मेंद्र। अबे कुत्ते कमीने, मैं तेरे खून पी जाऊंगा हराम जादे बसंती, इन कुत्तों के सामने मत नाचना। अरे तपाईँ जस्तो सुनिल सेट्टीको पनि गर्नुहुन्छ? हजुर। तुम मुझे बोल जाओ हो नहीं सकता और मैं तुम्हें बोल जाओ हो नहीं दूंगा। अरे सलमान, तू अकेले अकेले जा रहा है नेपाल, मुझे साथ नहीं ले जा रहा? कुमार कुत्ते यार सुनील, आओ ना, हम अकेले जा रहे हैं, मेरी सीट भी खाली है, हमको कोई चाहिए जो हमें इंटरटेन कर सके, जैसे कि मुन्नी शीला। नेपाली चाहिँ नागरिकको बारेमा उहाँको चाहिँ भनाइ के होला त? त्यहाँ टुँडे खेलमा आएर नेपालीहरूलाई सम्बोधन गर्नुभयो भने के भन्नु होला त सलमानजीले? मुझे नेपाल बहुत पसन्द है और नेपाल में रहने वाले सब लोग, क्योंकि ज़्यादातर नेपाली फैन वर्ल्ड में सबसे ज़्यादा मुझे लगता है नेपाल में ही मेरा फैन, क्योंकि हम ऐसे ऐसे फिल्म करते हैं और आप लोग मुझे ऐसे सपोर्ट करते हो, ये क्राउड देख के मुझे बहुत अच्छा लगा। और दूसरी बार हम आपके घर भी आएंगे, ठीक है ना? तपाईँले आफ्नो त्यो बडी पनि स्ट्रक्चर पनि अलिकति त्यो सलमान टाइमको बनाउनु खोज्नुभएको क्या हो? त्यस्तै त्यस्तै अलिअलि। सलमानको डाई हार्ड फ्यान पनि हो? कति मुभिज हेर्नुभएको छ उहाँको? प्रायः हेरि नै रहन्छु। तपाईँलाई तर एउटा कमेन्ट चाहिँ आउँदाखेरि हुन्छ नि, किन बलिउड कलाकारको गरेको होला भनेर भन्नुहुन्छ नि अडियन्सले। त्यस्तो अडियन्सहरूको चाहिँ कस्तो हुन्छ नि, अब उहाँहरू नै अब बलिउड फिल्महरू हेर्नुहुन्छ होइन, तर अब आफूले हामीले गरेकोलाई चाहिँ अब कोही कोहीलाई अलिकति चित्त नबुझेको अन्तखेरि चाहिँ पेल्नुहुन्छ कि पुरै उहाँहरूलाई चाहिँ किन किन नमन परायो कि जस्तो हुन्छ नि, पेलिदिनुहुन्छ क्या, त्यही हो उहाँहरूको अलिकति। भनेपछि उहाँहरूलाई चाहिँ खासै केही गुनासो छैन, तपाईँ आफ्नो कला देखाउँदै जानुहुन्छ? कला देखाउँदै जाने हो, अझै बिस्तारै बिस्तारै अगाडि बढेर हुन्छ नि, अब हाम्रो दर्शकहरूलाई निराश हुन नदिने, राम्रो अझै राम्रो गर्ने, अझै बलिउडको सिक्दैछु। स्टेज सोहरू? स्टेज सो भनेको अहिले त्यस्तो अहिलेसम्म चाहिँ अफर आएको छैन, त्यही स्कुलहरूमा तिन चारवटा स्कुलहरूमा चाहिँ गरेको छु प्रोग्रामहरू, त्यसमा नि सलमान खानै भनेर चाहिँ अलिकति सबैले मन पराउनु भएको छ कि। सलमान शाहरुख खानले मेरो अनलाइन टिभीलाई शुभकामना दिनु पऱ्यो भने कसरी दिनुहुन्छ त? अरे यार विश्वास, आप जो मेरी अनलाइन टिभी चला रहे हो बहुत अच्छे कर रहे हो, और एक दिन मैं तुमको मेरा जो फिल्म है ना उस पर बुलाऊँगा, और ये मेरा ऑनलाइन टीवी बहुत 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 ही पॉपुलर हो रहा है, ये देख के मुझे बहुत डर लगा है, क्योंकि लगता है कि मैं फ्लॉप हो जाऊँगा टाइप को हुन्छ नि। जस्तो कुनै एउटा मान्छेले कुनै सिचुएसन तपाईँलाई क्रिएट गरिदिनु भयो भने तपाईँले ठ्याक्कै त्यही गर्न सक्नुहुन्छ, त्यो एउटा तपाईँको खुबी पनि भयो, कति गाह्रो हुन्छ? प्राय यो यही यो ठुलो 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 आवाज भएर ठुलो ठुलो क्यारिकेचर जस्तो मैले भर्खर गरेँ नि सलमान खानहरूको, त्यो गर्न चाहिँ खासै गाह्रो हुँदैन होइन, हो त्यो थिचेर घाँटी थिचेर गर्ने खालको आवाज हुन्छ नि थुप्रै, त्यो चाहिँ गर्दा निकै गाह्रो पर्छ। एकचोटि तपाईँले चस्मा खोलिदिनुहुन्छ? तपाईँको यो रूपमा चाहिँ त्यति धेरै मान्छेले देखाएको छैन है, क्या प्रायः चस्मा लगाएर मात्रै गरिराख्नु भएको छ नि तपाईँले। अब अर्को अमरेश पुरीको अथवा कसको पनि एकदमै राम्रो, अमिताभ बच्चनको एकचोटि सुनाउन त। अमिताभ बच्चनले हाम्रो क्यामेरा पर्सन बहिनीको चाहिँ खुब तारिफ गर्नुभयो आजको दिनमा। अमिताभ बच्चनको दुई थरीको आवाज छ होइन, कस्तो भन्दै अरू भएको मैले गर्दै आएँ, अरे देवी बहुत अच्छी आएँ और बहुत अच्छी तरह से इंटरव्यू कैमरा खींच रहे आए, और मुझे लगता है वीडियो बहुत हिट होगा, आए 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 टाइप को वहाँ को आए तस्ते तस्ते। अब अर्को रिश्ते में तुम तुम्हारे बाप लगते हो नाम हाइन चाहे टाइप को हो तो दुई थरी आवाज मिक्स हो वहाँ अमरीश पुरी को बोल्ड आवाज है, अरे भाई मैं प्राय अरू फिल्म करे, अरे भाई जो ना, अरे भाई ये राज का बच्चा मेरी सिमरन को ले जा रहा है, मोगैम्बो खुश हुआ।
तपाईं नेपाली कलाकारको पनि गर्नुहुन्छ जस्तो हरिवंश आचार्यको त्यसपछि भस्मिडनको गर्नुहुन्छ हरि दाईको त धेरैले गर्नुहुन्छ त्यसकारण अलि नर्मल पनि रूपमा पनि लिइन्छ भस्मिडनको अलिकति हाम्रो दर्शकको लागि जाओस् न त ओए मायाको सन्तलाई म काट्छु हे बाबाजी क्या ठ्याक ठ्याक लकडी कापी बना सक्थे तँलाई अर्कोचोटि देखेँ भने म तँलाई नाङ्गै पारे लुट दिन्छु अनि खुट्टा बाँच्छु मेरो आवाज पहिला कस्तो खतरा थियो मायाको सम उचालोले सबै लग्यो हे हुन्छ यो चाहिँ गाह्रो हुन्छ होला है यो अलिक गाह्रो हुन्छ यो आवाजहरू गर्दा शेरबहादुर देवाहरूको गर्दा चाहिँ अलिक गाह्रो हुन्छ कि यो घाँटीलाई दबाउनु पर्ने विभिन्न घाँटीको खेल होला यो पनि घाँटीको खेल पेटको खेल पेटमा अलिकति हावा नि भर्नुपर्छ कि त्यो शाहरुख खानको हाँस्दाखेरि अलिकति सास भित्र लिएपछि मात्र निस्किन्छ कि यस्तरी अनि मात्र फालिदिन्छ कि त्यो गर्दा पुरै बडी सडी पनि कचाक खुचुक बनाउनु पर्नेछु गर्नु भोक लागेको बेला त बहुत गाह्रो हुन्छ होइन त्यो भोक लागेको बेला मुख सुकेको बेला झन् राम्रो निस्किन्छ लाइक सलमान खानको आवाज चाहिँ त्यो मुख सुकिरहेको बेला अनि ठ्याक्क अनि अरे अरे मेरो अहिले मुख सुकिरहेको छ कि अनि त्यो दुखी पनि रहन्छ नि कमालको थियो यार अरे रज्जो बेल्ट कहाँ आएर हामी दबङ फिल्मको डाइलगहरू हुन्छ नि कमालको त्यो पापा आत्ते हैं गर्ने खालको सञ्जय दत्तको पनि गर्नुहुन्छ होइन सञ्जय दत्तको चाहिँ मैले अहिलेसम्म गरेको छु त्यो सञ्जय दत्तको अजय देवनहरूको चाहिँ म सिक्दैछु बिस्तारै बिस्तारै अब अन्य भिडियोहरू अब हामीले दर्शकको लागि छुटाउनै नहुने अर्को क्यारिकेचर कुन हुनसक्ला अर्को भनेको अब छुटाउनै नहुने भनेको मोटु पतलु हुनसक्छ मोटु पतलु आज हाम्रो स्टुडियोमा आउनुभयो मेरो अनलाइन टिभीको स्टुडियोमा र ऋषि धमलासँग चाहिँ उहाँको अन्तर्वार्ता भइरहेको छ के भन्नुभयो त ऋषि धमलालाई अरे ऋषि धमलाजी कमाल कते हो बडे भैया खाली पेट दिमाग की बत्ती रही चलती जय हो समोसे लाओ समोसे खाके मैं सबको ठीक कर दूंगा ऋषि जी भाइको हुन्छ नि मोटु अब त्यहाँ डन भन्ने एउटा छ नि कि एउटा कान भनेगा जान जान भनेगा डन कविता के छेडो मोटु पत्लीको पक्रो ऋषिजी ऋषि धमलाको चाहिँ गर्नुहुन्न तपाईँ धमलाको चाहिँ गरेको छैन मलाई अलि कमेडी कमेडी लाग्छ जे होस् भनेपछि यो जुन प्रोफेसन तपाईँले एउटा क्यारिकेचर मिमिक्रीको अङ्गारी राख्नु भएको छ योबाट चाहिँ आफ्नो भविष्य सुनिश्चित हुन्छ भन्ने एकदम खतरा तपाईँको विश्वास भनौँ न विश्वासै छ किनकि छ थुप्रै ठाउँहरू छ यो आफूले कला देखाउने ठाउँ होइन नेपालमा पनि यसलाई राम्रोसँगले गऱ्यो भने थुप्रै ठाउँहरू छन् एकदम छोटो मिठो अन्तर्वार्ता गऱ्यौँ मेरो विचारमा तपाईँले भन्नुपर्ने सबै चिजहरू आयो होला निशान्तजी एकदमै खुसी लाग्यो तपाईँको यो एनर्जी देखेर मान्छे पनि एकदम गजबको हुनुहुन्छ ह्यान्डसम पनि हुनुहुन्छ फिल्म लाइनतिर पनि लाग्नुहोस् स्टेज स्टेज सब खाइदिनुहोस् तपाईँले फाँडिदिनुहोस् होइन किनभने मिडियामा आइसकेपछि पपुलारिटी गेन गरिसकेपछि स्टेज पनि धेरै सोहरू पाउनुहुन्छ होइन त्यो विश्वास पनि छ जाँदा जाँदै के भन्नुहुन्छ अर्कै अवतारमा जाँदा जाँदा के भन्ने क्या बग्लेल जस्तो कुरा गर्नुहुन्छ तपाईँ यार त्यो ठिकै छ भन्न चाहन्छु त्यो जे होस् नेपालमा सलमान खान आउने भन्यो हामी पनि अहिले सलमान खान गेटअप गरेछु कि आफ्नो यस्तो मजा आइरहेछ हामी जो चाहिँ सलमान खानलाई हेर्न जाने हो स्याप मुहाइदिने हो कि मुह भर्काइदिने हो भर्काएर छिर्ने हो त हामीले सलमान खानसँग भेट्नु छ कि बगुले जस्तो कुरा गर्न चाहन्छु प्याक त ठिकै छ मेरो अनलाइन टिभीलाई चाहिँ के भन्नुहुन्छ त मेरो अनलाइन टिभी जो चाहिँ कि मेरो होइन कि यो हामी सबको हो तेरो हो यो सबको हो कि यो तपाईँको मात्र हो यो हाम्रो हो सबैको हो होइन त्यो ठिक छ राम्रो छ राम्रो गरिरहनु भएको छ त हामी जस्तो मान्छेलाई हिट हिट बनाइदिनु पऱ्यो नि भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच तपाईँको एकदम प्रेसियस टाइमको लागि यो एनर्जीलाई कायमै राख्नु होला तपाईँको प्रतिभा देखेर म चाहिँ एकदम प्रभावित भएको छु एकदम हँसाउनु पनि भएको छ होप दर्शकले पनि एकदमै मन पराउनुहुन्छ थ्याङ्क यू सो मच फर युर प्रेसियस टाइम थ्याङ्क यू बाई